आज अब हामी यो हाइड्रो पावरको रिभिजनको लागि हामी 5 गतेदेखि 10 गतेसम्मलाई मैले सोचेको चाहिँ त्यति हो। त्योभन्दा अगाडि भ्याइन पनि सक्छ, त्योभन्दा पछाडि जान पनि सक्छ। गयो भने एक दिन पछाडि जाला, भ्याइयो भने एक दिन 2 दिन अगाडि भ्याइएला। त्यो भएर कतिको चाहिँ ऊ छ र कतिको पढिसकेको छ त्यसमा भर पर्छ होइन। मैले आज चाहिँ गरेको च्याप्टर 1 र 2 आज सकाउँछु, अनि 3 भोलि 4 टेस्ट, अनि त्यसपछि 4 र 5, 4 अनि 5 र 6, 7, 8। 8लाई त धेरै टाइम दिनु पर्दैन, 7 र 8 एकै दिनमा सकिन्छ भन्ने मेरो एजुम्सन हो। त्यो हिसाबले 4-5 दिनमा सकिएला। अति बेला कतिको तयारी गरेको छ, कतिको ऊ छ, त्यसमा पनि भर पर्ने कुरा भयो। अझै आउन बाँकी नै छ कति तयारी केही नि गरेको हजुर। तयारी अहिलेसम्म केही गरेकै छैन। के भन्न खोजेको भन त एकचोटि फेरि। हाइड्रो पावरको अहिलेसम्म केही पढेकै छैन भनेको सर। 20-21 गतेदेखि सुरु गर्ने भनेर बसेँ। ए त्यही त मैले चाहिँ अब आजबाट सुरु गराइदिने, अनि 4-5 दिन पढ्छन्, त्यसपछि अनि अरू पनि सब्जेक्टहरू छँदैछ। अनि कसैलाई गाह्रो हुने, हाइड्रो पावर गाह्रो हुनेलाई अहिलेदेखि नै पढ्न थाल्छन्, अनि अब अरू पनि बिच पढ्दै गर्छन् भन्ने हिसाबमा मैले आज राखेको होइन। अब त्यो केही भएन। अब आज हामी यहाँ काठमाडौँ इन्जिनियरिङ कलेजको विद्यार्थी र क्याटफोर्डको विद्यार्थी छन्, अनि 1-2 जना एडभान्सको पनि देखिरहेको छु। एडभान्सको विद्यार्थी पनि छन्। जो भयो नि केही फरक परेन। त्यो साथीहरू कता कता छन्, चाहिन्छ भने भनिदिँदा केही फरक परेन। यो अब कसैले मलाई छुट्टै पढाइदिए ल तलमा पैसा दिन्छु भनेर भनेर होइन। अनि जो जोइन गरे पनि केही फरक परेन है। मैले जानेको कुरो भन्ने हो, सिकाइदिने हो। जस एकचोटि पढौँ लाग्ने बनाउने हो, त्यति हो। पढ्ने आफैले हो, मैले पढेर भएन। मलाई एन्सर थाहा भए पनि भयो, थाहा नभए पनि भयो, केही फरक परेन है। तर तिमीहरूलाई त कुरा थाहा हुनु पर्यो। र पढ्ने तरिका पनि अब धेरैचोटि मैले भनिसकेको छु। कसरी पढ्ने तरिका त अब सिकेर परेन, फोर्थमा आइसकेको छ, लास्टमा हो होइन। तर पनि अब अलिअलि यसो पढ्नको लागि अलिकति उत्प्रेरणा होस् भन्ने मात्रै टार्गेट हो है। अब च्याप्टर 1 र च्याप्टर 2 आज हामी गर्छौँ। धेरै डिस्कस पर्दछ, थ्योरी छ च्याप्टर 1 र 2 मा। च्याप्टर 1 बाट 6 नम्बरको क्वेसन आउँछ, 5-6 नम्बरको होइन। कहिलेकाहीँ 4 नम्बरको, 5 नम्बरको, 6 नम्बरको त्यस्तै क्वेसन आउँछ। त्यो धेरै आउँदैन। यो चाहिँ थ्योरी हो पुरै होइन। अब यसमा 3टा मात्रै हेडिङ दिएको छ सिलेबसमा है, हाइड्रो पावरको सिलेबसमा। यो यसमा के छ भन्दाखेरि यो देखिरहेछ है। छ सर। ल यसमा चाहिँ हिस्टोरिकल ब्याकग्राउन्ड अफ पावर डेभलपमेन्ट इन नेपाल एउटा भयो, र पावर पोटेन्सियल एउटा भयो, र हाइड्रो पावर डेभलपमेन्ट पोलिसी भनेर 3टा है। 3टा चाहिँ राखेको छ। 4 घण्टाको कोर्स भनेर राखेको छ है। यसमा अब यो 3टा टपिकमा कुरा गर्दाखेरि अब अहिलेसम्म आएको क्वेसनहरू, ओल्ड क्वेसन हेर्ने हो भने 10 जति क्वेसन राखेको छु मैले, कपी गरेर टाइप गरे हो यो है। यसमा हेर्ने हो भने के सोधेको छ त है। पख 1-2 जना अझै आइरहेछन्। यो टाइममा आयो ठिक हुन्थ्यो। अब हेर है, यो 74 साल, 73 साल, 72, 70, 69 तिर सोधेको क्वेसनहरू यो नयाँ लेटेस्ट मसँग छैन त चाहिँ। हेर यहाँ के सोधेको छ, यस्तै आउने, यस्तै क्वेसनहरू आउने हो नि। यिनै क्वेसनहरू यहाँ हेर कतिचोटि दोहोरिएको छ होइन। हाइड्रो पावर डेभलपमेन्ट पोलिसीको बारेमा भन्यो एउटा सालमा, फेरि अर्कोमा के भन्यो, फेरि हाइड्रो पावर डेभलपमेन्ट पोलिसीबाटै सोध्यो है। त्यसपछि अब अर्कोमा चाहिँ लाइसेन्सको लागि के हुन्छ भनेर हाइड्रो पावर डेभलपमेन्ट पोलिसीबाटै सोधेको छ है। हाइड्रो पावर डेभलपमेन्ट पोलिसीकै आधारमा चाहिँ लाइसेन्सको कुरा के हुन्छ, हाइड्रो पावर लिनको लागि लाइसेन्सको व्यवस्था के छ भयो सोधे। डिस्क्राइब ब्रिफली द प्रोभिजन फर लाइसेन्सिङ अफ हाइड्रो पावर अकर्डिङ टु हाइड्रो पावर डेभलपमेन्ट पोलिसी भनेको छ। म अहिले यसको कसरी आन्सर लेख्नेमा भनौँला है। अनि वाट आर द अब्जेक्टिभ अफ हाइड्रो पावर डेभलपमेन्ट पोलिसी, यो माथिको यो सबै कुरा एउटै हो, एउटै क्वेसन हो यो सबै। अनि डिस्कस अबाउट एडभान्टेज एन्ड डिसएडभान्टेजेस अफ हाइड्रो पावर प्रोजेक्ट कम्पेयरिङ टु अदर सोर्सेस अफ एनर्जी भन्यो। अब हाइड्रो पावर र भनौँ न जलविद्युत र अरू ऊर्जाको चाहिँ एडभान्टेज डिसएडभान्टेज के छ लेख भने मौलिक क्वेसन, पुरै मौलिक हो यो। म कहीँ कसैले एन्सर देला र चाहिँ म यसको घोकेर अथवा पढेर जान्छु अनि त्यसै म त्यहाँ लेख्छु भन्ने खालको क्वेसन हो अन द स्पट। त्यही जाँचमा जे क्वेसन आयो अनि के हुनसक्छ त टक्क सम्झिने। एउटा हाइड्रो पावरबाट निस्किने ऊर्जा भयो, अर्को सोलरको होला, अर्को चाहिँ के अरे यो के भन्छ गोबर ग्यास होला होइन, बायो एनर्जी होला होइन। तिनीहरू कुरा लेखेर एडभान्टेज डिसएडभान्टेज लेखेर गइहाल्यो। अब अरू सस्तो हुन्छ, सजिलो हुन्छ, इनिसियल कस्ट कम हुन्छ भनेर भन्ने। हाइड्रो पावरको इनिसियल कस्ट हाई हुन्छ
तर अपरेसन गर्दै गर्दै जाँदाखेरि त्यसको चाहिँ लङ टर्म ड्युरेसन चाहिँ त्यसको फाइदा हुन्छ भनेर भन्ने। अरूमा अब सोलरमा चाहिँ थोरै पावर मात्रै निस्किन्छ, डोमेस्टिकको लागि मात्रै हुने भयो, इन्डस्ट्रियलमा गाह्रो हुन्छ भनेर भन्ने। डिजेल पेट्रोलको कुरा पनि लेखिदिँदा हुन्छ, त्यसबाट निस्किने इनर्जी पनि एउटा छुट्टै प्रकारको इनर्जी भयो। त्यही कुराहरूलाई मौलिक रूपमा लेखिदिँदा हो, 4-5 नम्बरको क्वेसन सोधा हुन्छ अनि अलिअलि लेखिदिने हो। त्यो मौलिक क्वेसन हो होइन, सिम्पल सबै लेख्ने कुराहरू तिनै हुन्, तर पोइन्ट वाइज लेख्न पर्यो। त्यही पोइन्ट वाइज ट्याक्क लेख्ने, यो भाषागत रूपमा अनि भनौँ प्याराग्राफ बनाएर लेख्ने होइन, त्यही पोइन्ट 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 लेख्ने, ट्याक्क सजिलो तरिकाले र सिम्पल तरिकाले लेख्ने, नम्बर आइहाल्छ होइन। त्यसपछि अर्को क्वेसन के सोधेको छ, हिस्टोरिकल ब्याकग्राउन्ड अफ नेपाल भनेर सोध्यो होइन। हिस्ट्री के छ त हाम्रो हाइड्रो पावरको भनेर भन्दाखेरि त्यो चन्द्र शमशेरको पालामा बनेको चाहिँ फर्पिङमा बनेको जलविद्युतदेखि सुरु गरेर लिएर अनि अहिलेसम्म अलिअलि यस्तो यस्तो छ भनेर लेखिदिनु त हो नि होइन। यो कुराहरू लेख्न सकिहाल्छ। म अहिले फेरि भन्न लाग्छु ठिक। अनि यसमा अर्को क्वेसन पनि त्यही रहेछ, 71 चैत्रमा र 72 कार्तिकमा आएको क्वेसन एउटै छ, रेगुलर ब्याक जस्तो छ, यो एउटै क्वेसन छ होइन। अनि हाइड्रो पावर डेभलपमेन्ट पोलिसी फेरि अहिले माथि क्वेसन फेरि दोहोरियो। अनि अब यहाँ सोधे, यहाँ के सोध्यो भन्दाखेरि धेरै राजनीतिक सङ्गठनहरूले चाहिँ आफ्नो चाहिँ घोषणा पत्रमा चाहिँ 5 वर्षमा लोड सेडिङ हटाउँछु भन्ने खालको कुराहरू, यो त पहिला क्वेसन हो, 70 सालमा सोधेको क्वेसन हो। हटाउँछु भनेर भनेका छन्, त्यो लोड सेडिङ हटाउनको लागि उनीहरूले कमिट गरेको पिरियडमा लोड सेडिङ हटाउनलाई सम्भव छ, के गर्नुपर्छ त हाइड्रो पावर डेभलपमेन्टमा भनेर चाहिँ उसले भनिदियो। भनेको यही कुरा, यति क्वेसन हो, जानिसकेपछि त्यो क्वेसन ल्याउन सकिहालिन्छ होइन। च्यालेन्जेस के हो भन्ने कुरा नै सोध्यो कि यहाँनिर होइन। यहाँ च्यालेन्जेस छैन, सोधा छैन, च्यालेन्ज सोधा छैन भने अब सोध्ला होइन। वाट आर द अब्जेक्टिभ अफ हाइड्रो पावर डेभलपमेन्ट पोलिसी, फेरि त्यही कुरा सोध्यो होइन। एक्सप्लेन 5 मेन फिचर्स प्रोभिजन हाइड्रो पावर डेभलपमेन्ट पोलिसी फर डेभलपमेन्ट अफ हाइड्रो पावर इन नेपाल, त्यही कुरा सोध्यो फेरि होइन। यो कुराहरू त यति नै क्वेसनहरूको आधारमा नयाँ नयाँ क्वेसनहरू बन्ने पनि त्यही नै हो कि। जस्तै नयाँ क्वेसन आउने सम्भावना कस्ता क्वेसन हुन्छ त भनेर पनि मैले राखेको छु। यो पढ्दाखेरि मैले पढ्दाखेरि पनि यसरी नै पढ्नु कि है, जुनसुकै सब्जेक्टको पनि ओल्ड क्वेसन एक ठाउँ कलेक्सन गर्नु, अनि यहाँ कुन कुन क्वेसन छैन त त्यहाँबाट सोध्न सक्ने अरू के हुनसक्छ त होइन। जस्तै यहाँ च्यालेन्जेस सोधेको छैन अहिलेसम्म, अब यहाँ यसपछि सोध्या होला होइन। 74, 75 सोध्यो होला, 76 सोध्यो होला, 77मा के सोध्न सक्छ त होइन। अब हामी योभन्दा 2टा जाँच त 3टा जाँच भइसक्यो होला ब्याकको रेगुलर गरेर। के हुनसक्छ त भन्दाखेरि जस्तै मलाई थाहा भए अनुसार होइन, के हुनसक्छ नि त मैले आफूले पढ्दाखेरि बनाएको कुराहरू। वाट आर द च्यालेन्जेस एन्ड इम्पोर्टेन्स अफ हाइड्रो पावर डेभलपमेन्ट नेपाल, के चुनौती छन् र हाइड्रो पावर डेभलपमेन्टको महत्त्व के छ, कसरी हुन्छ, के हुन्छ भनेर लेख भनेर सोध्यो। 2टा कुरा, च्यालेन्जेस लेख्ने अनि इम्पोर्टेन्स लेख्ने होइन। एक्सप्लेन अबाउट पावर पोटेन्सियल, पोटेन्सियल कुरा सोधेको छैन अहिलेसम्म, पावर पोटेन्सियलको बारेमा सोध्न सक्छ होइन। अनि एक्सप्लेन ब्रिफली वाइ डज द प्रोडक्सन अफ हाइड्रो इलेक्ट्रिसिटी नट अक्वर टाइम इन नेपाल, किन टाइममा बन्दैन। जस्तै यहाँ माथि पनि सोधेको छ नि अहिलेको यो राजनीतिवाला, यहाँनिर यही क्वेसनको आधार त हो यो पनि। टाइममा किन बन्दैन भन्नु र च्यालेन्जेस के छ भन्नु, भाषा फरक हो, उत्तर लेख्ने तरिका त एउटै हो, उत्तर त एउटै हुन्छ। यो च्यालेन्ज भएर यो गाह्रो भएर मार्केट छैन, के छैन, लगानी गर्ने ठाउँ छैन, त्यही भएर नै टाइममा बन्दैन भनेर भन्ने हो यो कुरा। यो भन्नु र च्यालेन्जेस लेख्नु एउटै हो फेरि, तर कसरी मिलाउने, थोरै अलिकति माथि टपमा जुन त्यो पोइन्ट सुरु गर्नुभन्दा थोरै व्याख्या गर्छौ नि हो, त्यो व्याख्या मिलाउनु पर्यो। त्यति मिलायो भने यसको एन्सर र यसको एन्सर एउटै हो। भनेपछि यहाँ 2टा कुरा मात्रै पढे पुग्ने हो, एउटा पोलिसी अनि एउटा यो चाहिँ पोटेन्सियल र एउटा च्यालेन्जेस। यति कुरा पढेपछि त सबै क्वेसन सब सल्भ भइहाल्यो। यहाँ 10, 4, 14 क्वेसन आइसक्यो होइन। अनि अर्को क्वेसन के हुनसक्छ, लाइसेन्सको लागि लाइसेन्स लिनुपर्ने छ, 100 मेगावाटको हाइड्रो पावर बनाउनको लाइसेन्स लिनुपर्ने छ, अनि इलेक्ट्रिसिटी एक्ट अथवा इलेक्ट्रिसिटी रेगुलेसन अथवा यो हाम्रो पोलिसीमा चाहिँ के भनेको छ एकचोटि यहाँ सोधेको छ नि बता। यो क्वेसन र यो क्वेसनको आन्सर त एउटै हो, क्वेसन फरक होला, घुमाउला, यता गर्ला उता गर्ला, भाषा फरक होला, ग्रामर फरक होला, तर लेख्ने आन्सर त एउटै हो होइन। अब त कसरी लेखिन्छ त है, के लेख्नु त। जस्तै म 2-3 यो 3-4 क्वेसनको एन्सर म भनिदिन्छु, यी क्वेसनको एन्सर पनि यसमै सबै समेटिन्छ यहाँनिर। यो चाहिँ लोकसेवा पढ्दाखेरिको स्लाइड हो मेरो, मैले त्यहीँबाट अलिकति देखाएँ। अब यो भन्नु परेन होइन, हिस्ट्री सोध्यो भने यो भन्ने,
अलिकति है। 1911 सालमा चाहिँ फर्पिङ चन्द्र शमशेर पाला बन्यो, त्यसपछि सुन्दरजल बन्यो, लेटाङ बन्यो, पनौती अनि अलिअलि सम्झे जति छप्पै लेखिनुपर्छ भन्ने छैन। सुनकोशी अनि कालीगण्डकी, मर्स्याङ्दी, मध्य मर्स्याङ्दी हुँदै अब अहिले चाहिँ हाम्रो स्थिति चाहिँ लगभग 1500 को मेगावाटको आसपासमा छ भनेर लेख्छ नि। अथवा त्यो विद्युत प्राधिकरण एकचोटि वेबसाइट खोलेर हेर, त्यहाँनिर आजको कति इनर्जी उत्पादन भइरहेको छ र कति डिमान्ड छ भने देखिरहेको हुन्छ होइन। त्यहाँबाट हेर। अनि त्यसपछि अब थप विकास पनि नयाँ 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 चाहिँ हाइड्रो पावरहरू पनि छिटै चाहिँ राष्ट्रिय प्रसारण लाइनमा जोडिनेवाला छन्, नेसनल ग्रिड सिस्टममा कनेक्ट हुनेवाला छन् भनेर भन्दै नै भइहाल्छ होइन। अलिकति आधी पेजभन्दा अलिकति लामो भयो त भइगयो नि, त्यति त हेर्न सकिन्छ होइन। के अरे हिस्ट्री सोध्यो भने अब स्ट्याटस यो त्यति बेला मैले त्यो पढाउँदाखेरिको दिनको हो, यो त्यही यो देखिन्छ है त्यहाँनिर। एनईएको वेबसाइटमा गएर हेर, यो देखिन्छ। यो पनि लेखिदिँदा हुन्छ। विद्युत प्राधिकरणबाट उत्पादन भएको इनर्जी भनेको 7762 मेगावाट आवर छ, यो इनर्जी हो यो होइन। आइपिपी भनेको यो चाहिँ इन्डिपेन्डेन्ट पावर प्रोड्युसर्स होइन, प्राइभेट सेक्टरहरू होइन। तिमीले हामीले लगानी गरेर छुट्टै एउटा चाहिँ हाइड्रो पावर बनायो भने प्राइभेट सेक्टरहरू, यो चाहिँ यहाँ भनेको विद्युत प्राधिकरणले बनाएको सरकारी भयो, यो भनेको चाहिँ प्राइभेट भयो होइन। प्राइभेटले बनाएको चाहिँ कति छ त 70 मेगावाट आवर होइन, 7070 मेगावाट आवर, लगभग बराबर जस्तो छ सरकारी र प्राइभेटबाट। अनि बाहिरबाट इम्पोर्ट गरेको चाहिँ धेरै इम्पोर्ट गरेको छ। यति डिमान्ड कति छ त 22,572 मेगावाट आवर, त्यो दिनको त्यति बेलाको चाहिँ त्यो जस्तै खायो। यसो हेर न, त्यहाँ जाति जाने बेलामा यसो हेरेर त्यति दिन त्यो दिनको स्ट्याटस लेखिदिँदा पनि हुन्छ। अथवा यो ठ्याक्कै अब काबिज चाहिँ गर्ने मान्छेलाई यो भ्यालु 62 किन लेखिस् 60 किन लेखिस् भन्ने खालको कुरा हुँदैन, अलिअलि मिलाएर लेख्ने हो है। यो कुराहरू अहिलेको स्ट्याटस यो छ भनेर लेख्दा हुन्छ। प्रेजेन्ट स्ट्याटस के छ त भन्दाखेरि ठ्याक्कै यो टेबल सार्ने होइन। प्रेजेन्ट स्ट्याटस भनेर सोध्यो भने यहाँ अलिकति के कुरा लेख्नुपर्छ स्ट्याटस भन्यो भने अलिकति हिस्ट्री कुरा लेखिदिने। 1911बाट चाहिँ फर्पिङ सुरु भयो, त्यसपछि विभिन्न हाइड्रो पावरहरू बन्दै कालीगण्डकी चाहिँ र कुलेखानी मध्य मर्स्याङ्दी बन्दै अब आजको स्थिति चाहिँ यो छ भनेर लेखिदिने हो कि। अलिकति माथि चाहिँ यहाँ माथि थोरै ब्याकग्राउन्ड लेख्नुपर्छ है, यहाँ माथि थोरै ब्याकग्राउन्ड लेखेर अनि यो लेख्नुपर्छ। अनि यहाँ तल चाहिँ के लेख्नुपर्छ, यो लेखिसकेपछि के लेख्ने त भन्दाखेरि अब नयाँ विद्युतहरू पनि नयाँ जलविद्युत आयोजनाहरू पनि नेसनल ग्रिड सिस्टममा कनेक्ट हुँदैछन् भनेर लेखिदिने है। त्यति लेखेपछि भइहाल्छ। गाह्रो कुरो त्यस्तो धेरै गाह्रो कुरो छैन च्याप्टर 1 मा। पावर पोटेन्सियलको बारेमा सोध्नु भने आएको क्वेसन थियो नि, दोस्रो चाहिँ मैले बनाएको त्यो भनेको थिएँ, दोस्रो चाहिँ क्वेसन। त्यसमा पावर पोटेन्सियलको कुरा सोध्यो भने के गर्ने त भन्दाखेरि अब यो लेख्नु पर्यो। यो फर्मुला लेख्नु भन्दा अगाडि 1-2 लाइन भाषा लेख्नुपर्छ है, थोरै भाषा लेख्नुपर्छ यहाँनिर है। के लेख्ने भन्दाखेरि यो फर्मुलाको बारेमा थोरै यहाँनिर लेख्ने के होइन। P = इफिसियन्सी गामा क्युएच, यो कहाँबाट आयो थोरै लेख्नु, धेरै लेख्नु पर्दैन यसको। यो फेरि यसको डिराइभ गर्नुपर्ने भनेको चाहिँ होइन। हामीलाई चाहिने पावर जेनेरेसन हुनको लागि चाहिने के हो त भन्दाखेरि डिस्चार्ज र हेड हो अथवा एज वी नो भन्ने उही के अरे पावर इक्वल टु इफिसियन्सी गामा क्युएच यो लेख्ने। त्यसपछि तल के लेख्ने त यो क्यू कहाँबाट आउँछ त त्यसको अलिकति लेख्ने यहाँनिर। त्यो भनेको नि यो रिसोर्सेस हो हैन। क्यू कहाँबाट आउँछ, यो रिसोर्सेसको लागि आयो क्यू यहाँबाट, यति भनेको क्यू हो मैले बनाएको यो हैन। टोटल वाटर एभाइलेबल कति छ त, पर इयर कति छ त 225 बिलियन क्युबिक मिटर छ। यो डिस्चार्ज नै हो, यो भनेको अहिले भोल्युममा आयो भने डिस्चार्ज नै हो हैन। अनि 4वटा रिभर बेसिन छन्, मेन रिभर बेसिन छन् कोशी, गण्डकी, कर्णाली, महाकाली। यिनीहरुमा 78% फ्लो छ टोटल हाम्रो देशभरिकोमा। यति बेसिनमा 78% फ्लो छ। अनि सबै धेरै जसो चाहिँ खोलाहरू हाम्रो स्नोफेड छन् भनेको पेरेनियल छन्। पेरेनियल सोर्सेस भएपछि बर्खा बेला मात्रै हैन हिउँदो बेलामा पनि पानी उपलब्ध हुन्छ, यो थाहा छँदैछ। अनि यति ग्लेसियर छन्, यति ग्लेसियरबाट यति खोलाहरू उत्पन्न भए हैन, 6000 चाहिँ खोला नाला भए भनेर अलिकति लेखिदिने। अनि त्यसपछि यो चाहिँ क्यू को बारेमा भयो। अनि याद भनेको के त, याद कहाँ छ त, टोपोग्राफी 8848.8 छ हैन त अहिले नयाँ आएको हो। त्यतिदेखि कतिसम्म
लगभग 60 मिटरको हेडसम्म चाहिँ हाम्रो इलिभेसन डिफरेन्स सर्ट होरिजोनल डिस्टेन्समा यति धेरै इलिभेसन डिफरेन्स भनेको स्टिप टोपोग्राफी भएको हुनाले हामीलाई एच पनि छ र क्यू पनि छ। अनि इफिसियन्सी भनेको त हाम्रो हातको कुरा हो हैन। त्यो इफिसियन्सी भनेको एभाइलेबल भन्ने भन्दा नि अब कति इफिसियन्सीमा हामीले जेनेरेसन गर्न सक्छौँ, जेनेरेटरको इफिसियन्सी, टर्बाइनको इफिसियन्सी हैन, हेड लस कति हुन्छ, त्यो कुराहरू भयो। गामा भनेको पानीको गामा हो, यो थाहा छँदैछ, यसलाई कसैले चेन्ज गर्न सक्दैन हैन। चेन्ज हुने बेला के हो, क्यू र एच हो। क्यू कहाँ छ, यहाँ छ, एच कहाँ छ, यहाँ छ। अब यसको आधारमा पोटेन्सियल कति छ त, कति क्षमता छ त भन्दाखेरि यति छ हैन। थ्योरिटिकल्ली यति आयो, 83,290 मेगावाट आयो। 83,000 मेगावाट लेखे पनि केही फरक परेन, 290 बिर्से पनि केही फरक परेन, तर त्यसको लागि एबाउट लेख्नु पर्यो हैन। 83,290 मेगावाट चाहिँ थ्योरिटिकल पोटेन्सियल छ। इकोनोमिकली 42,000 जतिको छ। टेक्निकली फिजिबल चाहिँ कति छ त, 44,000 मेगावाट चाहिँ हाम्रो चाहिँ उत्पादन क्षमता रहेको छ भनेर भनिदिने भइहाल्यो। यो कुरा लेख्ने, यहाँ 1-2 लाइन माथि लेख्ने, यो फर्मुला लेख्ने। अनि यो फर्मुला वेयर P इक्वल टु पावर इन किलोवाट, इफिसियन्सी गामा 9.81 मिटर क्युब पर सेकेन्ड, किलोमिटर पर मिटर क्युब। त्यसपछि क्यू डिस्चार्ज मिटर क्युब पर सेकेन्ड, एच हेड मिटर भनेर लेख्ने। अनि त्यसपछि यो लेख्ने, अनि यो लेखेर अनि यति लेखिदिने भइहाल्यो। कति नम्बर आउने हो र, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, त्यतिलाई पुगिहाल्छ। जति धेरै लेखे पनि त्यसमा 5 नम्बर, 6 नम्बर सोधेको छ 5 नम्बर आउला, 4 5 नम्बर सोधेको 4 नम्बर आउला। त्यसलाई धेरै टाइम दिनु होइन थ्योरी क्वेसनहरुमा है। लेख्दै नलेख्ने भनेर छोड्दै भने पनि गयो हैन, छोड्ने त हुँदैन थ्योरीमा। थ्योरीमा बरु अलिअलि लेखा, बरु केही पनि नलेखिकन यो सरलमै सार्दियो भने पनि नम्बर आउने भयो, 3 नम्बरसम्म आउने भयो। अलिकति 1 नम्बर 5 नम्बरलाई चाहिँ यसो लेख्ने, अलिकति भाषा मिलाउने, अनि भइहाल्छ है त्यसरी। अब अर्को क्वेसन थियो नि यसमा, व्हाट आर द च्यालेन्जेस एन्ड इम्पोर्टेन्स अफ हाइड्रो पावर डेभलपमेन्ट इन नेपाल भन्ने थियो। अब च्यालेन्जेस के हुन सक्छ त हैन। एउटा कानुनी जटिलता हुन सक्छ, लिगल च्यालेन्जेस हैन, टेक्नोलोजिकल च्यालेन्जेस, फाइनान्शियल इकोनोमिकल च्यालेन्जेस। यहाँ 1 नम्बर 2 नम्बर 3 नम्बर लाउने होइन है, म धेरै ठाउँ भनिसकेको छु है। यहाँ 1 नम्बर 2 नम्बर भनेर 1-2 लेख्ने होइन, यसरी नै पोइन्ट लगाउने हो है, नझुक्किने। यहाँ एबीसीडी लेख्ने, आई लेख्ने, 1 2 3 लेख्ने होइन, पोइन्ट लगाउने है। अनि लिगल च्यालेन्ज, टेक्नोलोजिकल च्यालेन्ज भनेर लेख्ने, सुरुमा यहाँ पोलिटिकल च्यालेन्ज भनेर लेख्ने होइन। पोलिटिकल च्यालेन्ज पनि हो हुन त, तर त्यसलाई अघि तल लेखिदिने। सुरुमै पोलिटिकल के आउँछ त भाइ, राजनीतिक सबैलाई आउँछ नि त्यो। के कारणले विकास भएन देश, के कारणले विकास भएन भाइ, राजनीतिक कारणले विकास भएन। त्यो राजनीतिक कारण नै हो त होइन नि त, अरू पनि छन् नि कारण, थुप्रै कुराहरू छन् नि। आज टोपोग्राफीदेखि लिएर गएर चाहिँ अरू कुराहरू पनि छन् नि विकास नहुँदा हैन। जियोलोजिकल च्यालेन्जेस होला हैन, टेक्नोलोजिकल च्यालेन्जेस छ, मार्केट छैन, भन्ने कुराहरू चाहिँ लेख्दिने। फाइनान्शियल भयो, विक फाइनेन्सिङ क्यापासिटी अफ फर लार्ज एन्ड रिजर्भर प्रोजेक्ट, ठुल्ठुला हाइड्रो पावरहरूमा चाहिँ लगानी गर्न सक्ने अहिले हाम्रो क्षमता छैन हैन। प्राइभेट सेक्टरलाई भन्यो भने अथवा विदेशलाई भन्यो भने उसले गर्ला, तर उसलाई दिनेमा के भन्छ फेरि देशलाई घाटा जान्छ, पछि उसलाई तिर्नु पर्यो फेरि पछि हैन। अब बुढी गण्डकी बनाउने भनेर पैसा उठाउँ हैन, तर त्यति पैसाले पुग्छ कि पुग्दैन, मुआवजा दिँदै सकिया छ कि हैन। त्यस्तै ठुल्ठुला अरू 2-4 प्रोजेक्ट बनाउनु पर्ला, एउटा प्रोजेक्ट मात्रै बनाएर त भएन। त्यत्रो लगानी गरेर जम्मा 1200 मेगावाट मात्रै आउने बुढी गण्डकीबाट भने किन बनाउने, अरू प्रोजेक्टहरुबाट, अरू सानसानो प्रोजेक्टबाट चाहिँ 1500 आउँछ, त्यता लगानी गरौँ, त्यो पनि अप्सन हुन सक्छ हैन। ती कुरा छँदैछन्, तर हामीसँग के छैन त, बजेट छैन, टेक्नोलोजिकल प्रब्लम छ हैन। ठुल्ठुला हाइड्रो पावर डिजाइन गर्न पर्यो भने, ट्रान्समिसन लाइन ल्याउनु पर्यो भने कहाँबाट ल्याउने ट्रान्समिसन लाइन, यत्रो पहाड छ, हल्का डाँडा छन् हैन। पल्लो डाँडाबाट पल्लो डाँडामा जानै दिनभरि लाग्छ, अनि त्यसमा ट्रान्समिसन लाइन बिछाउनु पर्यो। हाइड्रो पावर मात्रै बनाएर भएन, पावर मात्रै बनाएर भयो, जस्तै कर्णालीमा माथि गएर चाहिँ हाइड्रो पावर बनाउँछु भनेर त भएन, गाह्रो छ। त्यहाँबाट कहाँ छ बजार नजिकै हैन, जाजरकोट जाने बाटोमा भेरी नदी छ, त्यो भेरीमा हामीले चाहिँ हाइड्रो पावर बनायौँ भने, ठुलो हाइड्रो पावर बनायौँ भने त्यहाँको पावर कहाँ खपत हुन्छ, पहिला बजार चाहियो नि, बजार पनि चाहियो हैन। भेरीमा बनाएको हाइड्रो पावरको चाहिँ इनर्जी कहाँ ल्याउने त, नेपालमा ल्याउने होला
नेपालगञ्ज मात्रै बजार हो त हैन डोमेस्टिक पर्पज मात्रैले त त्यत्रो ठुलो चाहिँ हाइड्रो पावरहरू चाहिँ खपत त हुँदैन इन्डस्ट्री चाहियो हैन इन्डस्ट्री पनि नेपालगञ्ज मात्रै भएको इन्डस्ट्रीले त्यस आसपासमा भएको इन्डस्ट्रीले लाई मात्रै दिएर पनि अझै बढी होला फेरि पावर त्यो पावर कहाँ लैजाने त अन्त बजार त खोज्न पर्यो हो त्यो बजारहरू पनि हामीहरूलाई के हुन्छ त चुनौतीहरू छ त्यो कुरा पनि लेख्नु पर्यो यहाँनिर हैन हाम्रो डिमान्ड भनेको अब आजको मितिमा 1700-1800 मेगावाट मात्रै छ अब अहिले उत्पादन 1500 मेगावाट आसपासमा भए पनि 500 मेगावाट मात्रै नपुग्या हो नि 2-3 हाइड्रो पावर जोडिएपछि 4-5 हाइड्रो पावर जोडिएपछि त फेरि चाहिँ हाम्रो डिमान्ड के हुन्छ के अरे डिमान्ड चाहिँ कन्स्ट्यान्ट हुन्छ डिमान्ड त धेरै बढ्नेवाला त छैन तर उत्पादन बढ्दै गएर 3000 मेगावाट 4000 मेगावाट 5000 मेगावाट उत्पादन भयो भने बाँकी भएको इनर्जी कहाँ लैजाने त भन्दाखेरि बजार छैन इन्डस्ट्री छैन हामीसँग हैन हामीले के गर्छौँ हामी त अब त्यसलाई कसरी चाहिँ ओभरकम गर्न सकिन्छ त भन्दाखेरि उहाँ त्यो पनि सोध्न सक्छ बजार व्यवस्थापन कसरी गर्न सकिन्छ हाम्रो पोलिसीमा चाहिँ अपडेट के गरेर गर्ने भनेर भन्ला पोलिसीमै राख्ने हो त्यो कुराहरू हैन त्यस्तोलाई अप्सनहरू यसो दिने हैन इरिगेसनको लागि चाहिँ हाइड्रो पावरको चाहिँ पानी युज गरेर लिफ्ट इरिगेसन गरेर चाहिँ सिँचाइ सिंचित गराउन सकिन्छ चाहिँ भनेर भन्ने ती कुराहरू हैन पम्प स्टोरेज प्रोजेक्टहरू चलाएर चाहिँ गराउन सकिन्छ जति बेला बत्ती चाहिँदैन त्यो पम्प स्टोरेज कुरा अहिले फेरि भन्नुलाई एकैचोटि भन्दाखेरि फेरि गाह्रो हुन्छ यो कुराहरू चाहिँ च्यालेन्जेसहरू पाइ अब पोलिटिकल च्यालेन्जेस आयो हैन अनि सोसियल अनि इन्भाइरोमेन्टल सेफगार्ड च्यालेन्जेस होला वातावरणीय कुराहरू होला अन्त सोसियल होला हैन त्यहाँको चाहिँ जुन लोकल मान्छेहरूमा जुन त्यहाँनिर चाहिँ गएर हामीले हाइड्रो पावर बनाउँछ यो ठाउँमा भनेर भन्छौँ अनि पछि फेरि त्यहाँका मान्छेले चाहिँ नदिने अवस्था हुन सक्छ त्यसलाई कसरी चाहिँ गर्ने हैन त्यो कुराहरू पनि च्यालेन्जेस कुराहरू छ इन्स्टिट्युसनल च्यालेन्जेस छ हैन त्यो कुराहरू डेभलपरहरू बिचमै झगडा पर्ने खालको कुराहरू पनि हुन सक्छन् हैन बिचमै भ्रष्टाचार हुने खालको कुराहरू पनि हुन सक्छन् हैन त्यो कुराहरू चाहिँ लेख्ने म स्लाइड पठाइदिन्छु अनि हाम्रोबाट आफूलाई सजिलो लाग्ने यही भाषा लेख्नुपर्छ भन्ने छैन यही ठ्याक्कै यही इन्स्टिट्युसनल च्यालेन्जेसै लेख्नुपर्छ भन्ने छैन आफ्नो तरिकाले जस्ट एउटा गाइड गर्न खोजेको मात्रै हो है त्यो कुराहरू भयो च्यालेन्जको कुरा भयो इम्पोर्टेन्स लेख्न सकिन्छ पावर पोटेन्सियल भइहाल्यो अब किन चाहिँ टाइमली विकास हुन सक्दैन त भन्दाखेरि यही च्यालेन्जेसलाई यो च्यालेन्जेसहरू छन् त्यो भएर टाइमली विकास हुन सक्दैन भनेर भनिदिने हो यही कुरा लेख्ने हो यहाँ च्यालेन्जेस भयो लेख्ने फेरि है त्यो यहाँ किन टाइमली विकास हुन सक्दैन त भन्दाखेरि अब यो लिगल च्यालेन्जेस यो कुराहरू भनेर भन्ने होइन अब यो चाहिँ भन्ने कि यो तलको कुरा भन्ने हैन यो कुराहरू छन् हामीसित प्राविधिकहरू छैनन् हामीसँग चाहिँ पैसा छैन लगानी इनिसियल कस्ट हाई हुन्छ हाइड्रो पावरमा ट्रान्समिसन लाइनको व्यवस्था राम्रो छैन त्यो हुनाले टाइमली विकास हुन सक्दैन सोसियो इकोनोमिक इम्प्याक्ट छ हैन यहाँ यो सोसियल एन्ड इन्भाइरोमेन्टल इम्प्याक्ट छ यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ विकास हुन सक्दैन भनेर भनिदिने हो हैन अनि एकजनाको आयो ल अब हेर है एक्सप्लेन द प्रोसिड्युर फर अब्टेनिङ द लाइसेन्स फर इरिगेसन जेनेरेसन अफ 100 मेगावाट हैन यसको लागि लाइसेन्स लिनको लागि प्रोसिड्युर के हुन्छ मलाई सोध्यो मैले एकचोटि यहाँ पनि सोधेको छैन माथि त्यो त अब्जेक्टिभ कहाँ यी कति सालमा 73 सालको श्रावणमा सोधेको छ श्रावण भनेको रेगुलर नै हो नि डिस्क्राइब ब्रिफली द प्रोभिजन फर लाइसेन्सिङ अफ हाइड्रो पावर एकोर्डिङ टु हाइड्रो पावर डेभलपमेन्ट पोलिसी भनेर भनेको छ अब के छ त भन्दाखेरि मैले यहाँ पढाउँदाखेरि चाहिँ नेपालीमा लेखे जस्तो लाग्छ है कता है एकछिनको है यो च्यालेन्जेसको कुरा मैले चाहिँ लोकसेवालाई नेपालीमा लेखेर पढाएको थिएँ हैन यो थोरै कुराहरू यस्तो लेखेँ अहिले मैले भनिहालेँ एक्सप्लेन अबाउट द च्यालेन्जेस अथवा ब्यारियर भनेर सोध्यो भने थोरै यो त 10 नम्बर सोधेको क्वेसनलाई हो यसरी लेख्ने चाहिँ यो 6 नम्बर 5 नम्बर सोधेको क्वेसनलाई यति लेखिरहनु पर्दैन 10 नम्बर सोधेको छ भने नेपाल जलस्रोत धनी देश करिब 6000 भन्दा नदी नाला यो कुराहरू भइहाल्यो अनि हिमनदीहरू छन् अनि पेरिनियल रिभर भयो हैन अनि उत्पादनको लागि राम्रो मानिन्छ भनेर भन्ने अनि हेड र डिस्चार्ज आवश्यकता पर्दछ मैले भने नि जल पोटेन्सियल आयो भने पनि यो लेख्ने है हेड र डिस्चार्ज आवश्यकता पर्दछ अनि हेड कहाँबाट आउँछ त
इलिभेसन डिफरेन्स अनि डिस्चार्ज कहाँबाट आउँछ त पेरिनियल लिभर हामीसँग छँदैछन् कहाँ छन् 6000 भन्दा बढी चाहिँ खोला नाला छन् भनेर भन्ने अनि के चुनौती छन् त कानुनी अहिले आयो नि लिगल टेक्निकल अनि इकोनोमिकल अनि मार्केट यी कुराहरू लेख्ने अनि त्यसपछि हाम्रो कोअर्डिनेसन छैन एकअर्का बिचको कोअर्डिनेसन छैन अब अहिले त स्थानीय निकाय प्रदेश अनि सङ्घ भन्ने छ तिनीहरू बिचको कोअर्डिनेसन नभएको कारणले गर्दाखेरि पनि हाइड्रोपावरमा विकासमा त्यति छिटो हुन सकेको छैन भनेर भनिदिने होइन यो कुराहरू अनि अब पूर्णाङ्ग हेरेर यसको थोरै व्याख्या गर्ने भनेर चाहिँ लोकसेवालाई गरेको कुराहरू अब यसरी सोध्न पनि सक्छ हेर है यो अहिलेको क्वेसन र एक्सप्लेन द प्रोसिड्युर फर अब्टेनिङ अ लाइसेन्स फर इलेक्ट्रिसिटी जेनेरेसन विद्युत उत्पादनको लागि हैन विद्युत उत्पादनको लागि विद्युत प्रसारणको लागि वितरणको लागि हैन उत्पादनको लागि उत्पादनको 100 मेगावाट विद्युत उत्पादन गर्नु छ त्यो उत्पादनको लागि लाइसेन्स लिनलाई के गर्ने त भनेर भन्ने भनेको छ क्वेसनमा भनेपछि यस्तै खालको कुराहरू हो यही क्वेसन भन्नु खोजेको विद्युतको सर्वेक्षण उत्पादन प्रसारण वा वितरण गर्न चाहने व्यक्ति वा संगठित संस्थालाई अनुमति पत्र दिने सम्बन्धी व्यवस्थाबारे छोटकरीमा जानकारी दिँदै यस व्यवस्थामा के कस्तो सुधारको आवश्यकता देखियो त कारण सुझाव दिनुहोस् भनेर यो लोकसेवा सम्बन्धी क्वेसन हो योहरू हैन यो नेपालीमा छ त्यो इङ्ग्लिसमा यसलाई सजिलै लान सकिहाल्छ हैन विद्युतको सर्वेक्षण बुझ है बुझेपछि हुन्छ गाह्रो छैन एकदम सजिलो छ यो कुरा यो एकैछिनमा कन्ठ हुन्छ यो विद्युतको सर्वेक्षण उत्पादन प्रसारण र वितरण सम्बन्धमा करिब स्पष्ट व्यवस्था रहेको छ हैन त्यसमा जानकारी दिनुपर्ने है जानकारी दिनुपर्ने कसलाई दिने जानकारी कति भयो भने जानकारी दिने 100 देखि 1000 किलोवाट भने 1 मेगावाट सम्मको विद्युत बिजुलीको चाहिँ उत्पादन गर्दा जेनेरेसन गर्दा या जेनेरेसन भनेको छ जेनेरेसनमा भन्ने हैन 100 देखि 1 मेगावाट सम्म भनेको 0.1 देखि 1 मेगावाट भनौं न यदि 1000 किलोवाट सम्मको विद्युत बिजुली सर्वेक्षण उत्पादन प्रसारण वा वितरण गर्न चाहने व्यक्ति वा संगठित संस्थाले देखाए बमोजिमको विवरण बुझाइ विवरण खुलाइ विद्युत विकास विभाग मार्फत सम्बन्धित मन्त्रालयको सचिवलाई जानकारी दिनुपर्ने भनेको छ अब यो पोलिसीमा कसरी भनेको छ हेर है अहिले पार्ट डेभलपमेन्ट पोलिसी यो यसकै बारेमा सोधेको हो हैन यसको अब्जेक्टिभहरु जुन हामीले पढा भनेको नि पहिला यही छ अब्जेक्टिभ के छन् त भन्दाखेरि टु जेनेरेट इलेक्ट्रिसिटी एट लो कस्ट बाइ युटिलाइजिङ वाटर रिसोर्सेस अभाइलेबल इन कन्ट्री यो धेरैचोटि आएको क्वेसन छ यो भनेर त अब्जेक्टिभ अफ हाइड्रोपावर डेभलपमेन्ट पोलिसी भन्यो भने यो 5 वटा पोलिसी लेख्नु हैन अब यसमा लाइसेन्स लिनको लागि भनेर यहाँ तल एक्समा राखेको छ कता राखेको छ है प्रोभिजन अन लाइसेन्स भनेको छ also be there benefit operation hydropower generation हैन 3 कि 4 किसिमको लाइसेन्स हुन्छ न रे यो पोलिसीमा भनेको कुरा हो 4 किसिमको लाइसेन्स एउटा स्टेरियो सर्वे लाइसेन्स एउटा जेनेरेसन लाइसेन्स उत्पादनको लाइसेन्स एउटा ट्रान्समिसन प्रसारणको लाइसेन्स र वितरणको लाइसेन्स 4 किसिमको लाइसेन्स हुन्छन् अब हामीलाई सोध्ने भनेको जेनेरेसन लाइसेन्स बढी सुत्छ हैन अथवा सर्वे लाइसेन्स र यो उस्तै हो जेनेरेसन र सर्वे र यो भनेको उस्तै हुन सक्छ हैन ट्रान्समिसन र डिस्ट्रिब्युसनको प्राय सोध्दैन हेर नि लाइसेन्स चाहिँदैन नो लाइसेन्स शैल बी रिक्वायर्ड फर द हाइड्रोपावर प्रोजेक्ट अप टु अ क्यापासिटी अफ 1 मेगावाट सम्मको लागि लाइसेन्स चाहिँदैन भनेर भन्यो के त जानकारी गराउने भनेर भन्यो नि अहिले हामीले यहाँ कताको बोल्ड राखेको थिएँ मैले जानकारी दिनुपर्ने भनेको 1 मेगावाट सम्मको विद्युत सर्वेक्षण गर्दाखेरि चाहिँ जानकारी दिनुपर्ने भयो सिद्धो यो अब यो चाहिँ यो 10 नम्बर सोधे भएर यति व्याख्या चाहिँ यति धेरै गरेको त्यसले यति धेरै लेखेर पर्दैन है यसरी यति मात्र लेख्दै हुन्छ अब यहाँ कहाँ पठाउने भनेको छ त रजिस्टर जानकारी दिनुपर्ने भनेको रजिस्टर विथ डिस्ट्रिक्ट वाटर रिसोर्सेस कमिटी भनेर भनेको छ हैन यसमा त जानकारी दिने डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी डेभलपमेन्टमा विद्युत विकास विभागमा जानकारी गराउने कहाँ गराउने हो हैन इन्फर्मेसन सर्च रजिस्ट्रेसन भन्ने कुरा भइहाल्यो अब त्यसपछि माथि चाहिँ के त अनि बल्ल चाहिँ लाइसेन्सको कुराहरु आउँछ
है। त्यसपछि माथि चाहिँ के गर्ने त भन्दाखेरि कतै गयो भने अब यो डकुमेन्टहरू लिएर उसमा चाहिँ जानकारी गराउने भइहाल्यो। अनि सर्वेक्षणको हकमा आवश्यक दस्तुर तिरी नक्सा डिटेल यो भयो। यो चाहिँ सर्वे गर्दाखेरि है, सर्वे गर्दाखेरि के गर्नुपर्दा डेस्क स्टडी रिपोर्ट लिएर जाने भनेको नक्सा चाहियो। के चाहियो? डिटेल लेआउट, जियोग्राफिकल कोअर्डिनेट अफ प्रोजेक्ट एरिया, कति एरियामा चाहिँ हाम्रो चाहिँ प्रोजेक्ट बन्ने हो त, कहाँ छ इन्टेक र कहाँ छ पावर हाउस, त्यसले कभर गरेको एरिया कति हो हैन, त्यो कुरा चाहियो। यो ठाउँमा चाहिँ हाम्रो हाइड्रोपावर बन्दैछ भन्ने कुरा चाहियो। अनि कुन नदी हो, कस्तो खालको सोर्स हो, त्यहाँको चाहिँ कति पानी हामीले युज गर्छौँ, कति क्यापासिटी आउँछ त्यहाँको हैन, फाइनान्शियल सोर्स कहाँ हो, हामीले कसरी चाहिँ पैसा जुटाएर चाहिँ त्यो हाइड्रोपावर बनाउन खोज्दैछौँ त, एउटा प्रपोजल के हैन। त्यो प्रपोजल चाहिँ त्यहाँ हालेपछि अनि 30 दिन के अरे 5 वर्षसम्मको सर्वेक्षण लाइसेन्स पाइन्छ भनेर भनेको छ हैन। आज निवेदन दियो भने 30 दिनभित्र चाहिँ उसले चाहिँ के गर्छ त, रिप्लाई गर्छ, प्रेजेन्टेसन गर्नुपर्छ त्यहाँनिर गएर। हाम्रो टार्गेट यो प्रपोजल हाल्ने के हैन। हाम्रो टार्गेट यो छ, फलानु खोलामा फलानु मेगावाट निकाल्ने हाम्रो उद्देश्य छ, त्यसको लागि यस्तो किसिमको चाहिँ हामीले ड्याम बनाउँछौँ, यति यस्तो किसिमको टनल हाल्ने हो, क्यानल हाल्ने हो, पाइप हाल्ने हो, के हाल्ने हो, यति किलोमिटर जति आउँछ र त्यहाँबाट चाहिँ हामीले यति मेगावाट बिजुली उत्पादन गरेर हाम्रो ट्रान्समिसन लाइन यहाँ छ, यहाँसम्म हामीले बिजुली दिन सक्छौँ भनेर चाहिँ के गर्नु पर्छ त, प्रपोजल हाल्नु पर्यो। त्यो भएपछि 5 वर्ष, ल तिमीलाई 5 वर्षको टाइममा सर्वे गरेर सिध्याउ, अध्ययन गरेर सिध्याउ। सर्वेक्षण भनेको फिल्डलाई लिएर गएर सर्वे गर्ने मात्रै होइन कि, तर अध्ययन गरेर सिध्याउ भनेर भन्छ। अनि त्यो सिध्याएपछि के भयो त, अनि बल्ल कन्स्ट्रक्सनको लागि अथवा चाहिँ भनौँ जेनेरेसनको लागि चाहिँ के दिन्छ त, लाइसेन्स दिन्छ। फेरि जेनेरेसन लाइसेन्स दिन्छ। कति वर्षको लागि? 30 वर्षको लागि है। यो कुराहरू अब यहाँ पोलिसीमा पनि छ, यहाँ तल पनि होला, कतै लेखेँ होला मैले। यसमा लेखेर हिँड्छु है। एउटा 1 मेगावाट भन्दा कम छ भने जानकारी दिने भइहाल्यो, इन्फर्मेसन। त्योभन्दा बढी छ भने लाइसेन्स लिने कुरा भयो। लाइसेन्स लिन कहाँ जाने हो? मन्त्रालयमा जाने हो। विद्युत विकास विभागमा गएर चाहिँ लाइसेन्स लिने हो। त्यसको लागि के गर्नु पर्यो त, सर्वे रिपोर्ट अथवा डेस्क स्टडी रिपोर्ट लिएर गएर अनि बुझाएपछि उसले चाहिँ के दिन्छ त, ल यति वर्षको लागि 30 वर्षको लागि भनेर चाहिँ उसले चाहिँ के गरिदिन्छ त, यहाँ भनेको छ यहाँ तल 120 दिनभित्र गर्ने के भन्छ यो होइन, यति कुरा चाहिने कुराहरू कति वर्ष भन्ने थियो। टर्म अफ लाइसेन्स 5 इयर्सको लागि, स्टडी पिरियड चाहिँ कति वर्षको लागि? 5 इयर्सको लागि। अनि हाइड्रोपावर जेनेरेसन लाइसेन्स चाहिँ कति वर्षको लागि? डिपेन्डिङ अपन द नेचर अफ प्रोजेक्ट। इन्टरनल डिमान्डको लागि 35 इयर्स हैन, अनि बाहिरको लागि 30 इयर्स है। अनि त्यसपछि अब यहाँ स्टोरेजको लागि चाहिँ फेरि छुट्टै नेगोसिएसनमा भन्ने खालको कुरा छ है। स्टोरेज प्रोजेक्टको लागि चाहिँ टर्म अफ जेनेरेसन लाइसेन्स मे बी एक्सटेन्डेड फर अ म्याक्सिमम पिरियड अफ 5 इयर्स अन द बेसिस अफ कन्स्ट्रक्सन पिरियड। कन्स्ट्रक्सन पिरियडको आधारमा 5 वर्षसम्म फेरि थप्ने भन्ने कुरा भयो। कति वर्ष लाग्छ त्यो बनाउनलाई त्यसको आधारमा, अनि 5 वर्ष चाहिँ फेरि एक्स्ट्रा थपिदिने स्टोरेजको लागि। किन टाइम लाग्छ त्यो बनाउन त, यो प्रोजेक्ट बन्न त 1-2 वर्षमा बन्ने भनेको त भएन हैन। यो कुराहरू छ है। त्यसपछि फेरि ट्रान्समिसन डिस्ट्रिब्युसन लाइसेन्स फेरि छुट्टै हो है। यो कुरा चाहिँ पोलिसीमा छ। यो पोलिसी एक्चुअली डाउनलोड गरेर हाइड्रोपावर डेभलपमेन्ट पोलिसी भनेर हैन, यो आइहाल्छ, नेपालीमा आउँछ, इङ्ग्लिसमा आउँछ। त्यहाँबाट यसो नोट बनाऊ, सानो नोट बनाऊ, 10 मिनट खर्च गऱ्यो भने त्यो सकिहाल्छ, पोलिसी कुरा सकिहाल्छ है। अब्जेक्टिभ सोध्न सक्ने भयो एउटा। अर्को के सोध्न सक्ने भयो? हाइड्रोपावर डेभलपमेन्ट चाहिँ मा किन विकास हुन सकेको छैन, पोलिसीमा चाहिँ के चेन्ज गर्नु पर्ने हुनसक्छ है, त्यो सोध्न सक्ने भयो। पोहोर साल ब्याकमा सोधेको छ गरे है। हाइड्रोपावर डेभलपमेन्ट नेपालमा हाइड्रोपावर विकास त्यति राम्रो भएको पाइँदैन हैन। राम्रो बनाउनको लागि पोलिसीमा के संशोधन गर्नु पर्ला सोध्न सक्छ है। आइएमपी छ क्वेसन, पोलिसीमा के संशोधन गर्नु पर्ला, एमेन्डमेन्ट के छ हैन। हाइड्रोपावर डेभलपमेन्ट पोलिसीमा एमेन्डमेन्ट के राख्ने भनेर भन्यो भने के थप्दिन त, के हो थाहै छैन। के थाहा छैन भन्दाखेरि पोलिसी हेरेकै छैन हामीले, त्यो लेभलमा अध्ययन गरेकै छैन। के हुन सक्छ त, जस्तै अब हामीले लेखिदिने है, मार्केटको कुरा लेखिदिने। एउटा मार्केटको कुरा फिक्स छैन,
हैन लाइसेन्स होल्ड गरेर बस्ने व्यवस्था लाइसेन्स होल्ड गर्ने र चाहिँ इथिकल करप्सन भनौँ न एक हिसाबले नैतिक भ्रष्टाचार के कागजमा चाहिँ मिलाउने फिल्डमा नगर्ने त्यो कुरा छ त्यसलाई चाहिँ अलिकति कडाइ गर्ने भनेर भनिदिने त्यसलाई के गर्ने करप्सन स्पेलिङ थियो इथिकल करप्सनलाई रोक्ने खालको चाहिँ कडाइ कानुन बनाउने हैन त्यो पोलिसीमा नै एड गरिदिउँ अर्को चाहिँ जस्तै मार्केटमा पनि कसरी गर्ने त एउटा इन्टरनल मार्केट भयो हैन यसमा इनर्जी पुलिङको कुरा लेख्ने र अर्को चाहिँ इनर्जी ब्याङ्किङको कुरा लेख्ने हैन यति कुरा लेखेपछि भइहाल्छ इनर्जी पुलिङ भनेको चाहिँ नेपालभित्रको भयो हैन यो भनेको कस्तो भन्दाखेरि इनर्जी पुलिङ भनेको जस्तै अहिले पनि चलिरहेको छ त्यो चल्न त तर त्यो पोलिसीमै एड गरिदिउँ भनेर भनिदियो क्या त्यो कुराहरू कालीगण्डकीको पानी धेरै आयो मध्यवर्षको पानी सुक्खा अलिक बिजुली कम निकालेर कालीगण्डकीको पानी युज गरेर चाहिँ के गर्छौँ त हाइड्रो पावरलाई अहिले चलाउँछौँ आज दिनभरि चलाउँछौँ अनि भरे के हुन्छ कालीगण्डकीको पानी सकिँदै जान्छ अनि यता मध्यवर्षमा त भरिँदैछ फेरि त्यो त पानी चला छैन हो अनि फेरि के गर्छौँ त अब कालीगण्डकीलाई थुन्छौँ कालीगण्डकी बिजुली निकाल्दैनौँ अनि मध्यवर्षको निकाल्छौँ अनि के गर्छौँ त्यसरी ब्यालेन्स गर्छौँ इनर्जी ब्यालेन्स गर्छौँ अहिले गएर त्यही हो हैन हो त्यसलाई चाहिँ पोलिसीमै गर्ने भने इनर्जी पुलिङको कन्सेप्ट चाहिँ हामीले के गरौँ त पोलिसीमा नै एड गरौँ भनेर भनेको हैन होइन इनर्जी ब्याङ्किङ भनेर के त भन्दाखेरि इनर्जीलाई स्टोरेज गरौँ कसरी ब्याङ्कमा पैसा जसरी जम्मा गर्छौँ नि त्यसरी नै यो चाहिँ कहाँ गर्ने त भन्दाखेरि जस्तै सार्क राष्ट्रहरू जुन छन् नि अथवा दक्षिण एसिया भनौँ न अथवा जुन जुन देश मिले पनि हुन्छ वरिपरिका छिमेकी राष्ट्रहरू हैन भारत बङ्गलादेश भुटान पाकिस्तान काजाकिस्तान चाइना कुन मिल्न पर्ने छ बङ्गलादेश हैन यो चाहिँ यति कुराहरू चाहिँ मिलाउँ यति देशहरू मिलेर के गरौँ त नेपालमा के छ त हाइड्रो पावर कति बेला चाहिँ धेरै बिजुली निस्किन्छ बर्खा बेलामा 4 महिना चाहिँ धेरै बिजुली निस्किन्छ अरू बेला त लगभग सुक्खा जस्तै हुन्छ हाम्रोमा हैन अलिकति कम हुन्छ ड्राई पिरियडमा पानी कम छ त्यति बेला कम इनर्जी निस्किन्छ हो तर भारतमा के छ फेरि भारतमा त पानीको हाइड्रो पावरको भन्दा पनि त्यहाँ त ग्यासको धेरै उ छ हैन चाहिँ के भन्छ त्यसलाई पेट्रोलियम पदार्थकोबाट चाहिँ त्यहाँ थर्मल प्लान्टहरू धेरै छन् हो अब के गर्ने त बर्खा बेलामा हामी बिजुली भारतलाई दिन्छौँ भारतलाई दिउँ अथवा भुटानलाई दिउँ पाकिस्तानलाई दिउँ बङ्गलादेशलाई दिउँ अनि हाम्रो हिउँदो बेलामा हामीहरू हाम्रो कम भएको बेलामा लोन लिउँ कहाँबाट जहाँ जहाँ हामीले दिएका थियौँ नि त्यहाँबाट चाहिँ हाम्रो हिउँदोमा चाहिँ फेरि हामीलाई परिपूर्ति गरिदेऊ अथवा बिजुली नै दिनुपर्छ भन्ने छैन अरू कुराहरू देऊ इनर्जी ब्याङ्किङ भनेको चाहिँ बिजुली नै ल्याऊ भन्ने खालको कुराहरू हो होइन अब बिजुली त हामीलाई चाहिँ 1500 मेगावाट चाहिने थियो 5000 मेगावाट उत्पादन भइसक्यो भनेपछि अहिले बिजुली नचाहिने पनि सक्छ त्यस्तो अवस्थाको अरू कुराहरू पनि ल्याऊ भन्ने खालको कन्सेप्ट चाहिँ त्यो कन्सेप्टहरू चाहिँ ब्याङ्किङ कन्सेप्ट हो क्या ब्याङ्कमा हामीसित बढी पैसा भयो भने अहिले ब्याङ्कबाट डिपोजिट गर्छौँ हामीले डिपोजिट गरेको पैसा अर्को कसैलाई आवश्यकता पर्छ उसले लैजान्छ उसले के गर्छ त्यहाँ ब्याज तिर्छ लोनको रूपमा लैजान्छ अनि मलाई आवश्यकता परेको बेलामा मैले फेरि त्यही ब्याङ्कबाट पैसा लिन्छु मैले कसको पैसा कहाँ लिएको छु मलाई थाहै हुँदैन मलाई जस्ट पैसा चाहिएको छ मलाई बढी बाबालाई पैसा राख्नु छ मलाई कम भएर पैसा लिनु छ हो त्यस्तो खालको कन्सेप्टहरू चाहिँ लगाउँ र इनर्जी ब्याङ्किङबाट गऱ्यौँ भने हाम्रो चाहिँ दक्षिण एसिया अथवा भनौँ न सार्क राष्ट्रहरू चाहिँ विकास हुनको लागि धेरै टाइम लाग्दैन भनेर थोरै कुराहरू यसो भाषागत रूपमा लेखिदिने होइन यो संशोधन कसरी गर्न सकिन्छ पोलिसीमा भनेर भन्यो भने अनि एउटा यो नैतिक भ्रष्टाचारको कुरा अलिकति लेखिदिने अनि लाइसेन्स होल्ड गरेर राख्ने परिपाटी छ अनि पेपरमा चाहिँ गरेको देखाउने अनि उसमा देखाउने त्यसलाई अलिकति कडाइ गर्ने होइन अनि ट्रान्समिसन लाइनहरू बनाउँदाखेरि चाहिँ होइन सोसियो इकोनोमिक इम्प्याक्टहरू पर्ने हिसाबमा त्यसलाई चाहिँ ब्यालेन्स गर्ने हिसाबमा चाहिँ बनाऊ भनेर भनिदिने भइहाल्छ त्यस्तो धेरै अब अहिले ब्याचलर लेभलको मान्छेलाई चाहिँ यो पोलिसी नै चेन्ज गराउनको लागि भनेर सोध्ने होइन जस्ट पोलिसी पढेको छ कि छैन त्यति मात्रै चेक गर्न खोजेको है त्यस्तो खालको क्वेसन आयो भने पोलिसी पढेको छ कि छैन त्यति कुरा जान्न खोज्यो तिमीले यहाँ लेखेर ल त्यही जस्तो हुबहु लागु हुन्छ भन्ने होइन है
पोलिसीमा थोरै कुराहरू अलिकति पढेको छैन, पोलिसी बारे जानकारी छ कि छैन त्यति बुझ्नको लागि चाहिँ त्यस्ता क्वेसनहरू राखिन्छ। ल च्याप्टर 1 बाट यस्तै कुराहरू है। धेरै जस्तो यहाँ सोधेको अब्जेक्टिभ अफ पोलिसी छ, हाइड्रोपावर डेभलपमेन्ट पोलिसीको अब्जेक्टिभ सोधेको छ धेरै क्वेसनहरू हैन। त्यही पोलिसीमै रहेर यो क्वेसन पनि भयो हैन। यो क्वेसन पनि यहाँ भनेको छ नि, सो अल्सो सो यो के हो यो एक्सटेन्सेस विथ पोलिसी डेभलपमेन्ट टु इम्प्रुभ द सच प्रब्लम भनेको त्यही संशोधन कसरी गरिन्छ भने पनि त्यही एन्सर भयो। अनि किन ढिलो हुन्छ त्यसलाई चाहिँ पोलिसीमा के गर्न सकिन्छ भनेर भन्यो भने पनि कोही एन्सर त्यही भयो हैन। यही कुरा लेखिदिनु हो कि त्यही च्यालेन्जेसलाई ओभरकम गर्ने कुराहरू के छन् त त्यही कुराहरू यसो भाषा मिलाएर लेख्यो भने त्यही आउँछ पोलिसीमा के। अरू धेरै टाढा जानै पर्दैन। यी च्यालेन्जेसहरू छ नि, यही च्यालेन्जेसहरूलाई कसरी ब्यालेन्स गर्ने कसरी ओभरकम गर्ने भन्ने बारेमा यसो सोल्युसन बनाऊ, त्यही नै पोलिसीमा संशोधन गर्नुपर्छ भनेर लेख्दै भइहाल्यो। ल च्याप्टर 1 मा केही छ ल भन त, यसो केही छ जस्तो लागेको थियो। यो खास त्यस्तो धेरै कुरा छैन, यति मात्रै हो। यो आफै अन्तस्फोट लेख्न सक्ने खालको कुराहरू हो, तर कहिलेकाहीँ सके ठ्याक्कै दिमागमा आउँदैन हैन। अहिले हाम्रो दिमाग अहिले आजको सिचुएसन भनेको अलिकति एक्टिभ भएको अवस्था छैन। यदि पहिला पढिरहेको अवस्था थियो भने चाहिँ ठ्याक्क आउन सक्थ्यो, किनभने अलिकति साथीभाइसँग छलफल पनि भइरहेको हुन्छ, कुराकानी भइरहेको हुन्छ, अनि ठ्याक्क सम्झिन्छ हैन। अब अहिलेको अवस्था भनेको अब अलिकति आइसोलेटेड अवस्था छ, त्यति बेला चाहिँ अलिकति हुन सक्छ। यहाँसम्म ठिक छ ल भन त राजेन्द्र। राजेन्द्र सुन्न सक्छौ तिमीले? हजुर सर। हजुर सर। ठिक छ? ठिक छ सर। ल भूमा यता भूमा भण्डारी। सर सुनिरहेछ। सुने होइन कुरा ठिक छैन भन न पहिला। ठिक छ सर। ल अब च्याप्टर 2 मा जाउँ है त। ल अब च्याप्टर 2 मा पनि यसमा चाहिँ 8 नम्बरको क्वेसन सोध्न सक्छ, 8 नम्बर सोधिरहेछ हैन। पहिला जस्तै यसमा के पढ्न पर्छ त भन्दाखेरि टाइप अफ हाइड्रो पावर प्लान्ट हैन, हाइड्रो पावर प्रोजेक्टका किसिमहरू कति छन्, क्लासिफिकेसन भनौँ न हैन, त्यो कुराहरू। त्यसपछि स्टेजेस, हाइड्रो पावर डेभलपमेन्ट हुने स्टेपहरू के हुन् त, त्यो कुराहरू हैन। अनि अर्को लेआउट, यो तीनटा छुट्टा छुट्टै छ है। फेरि यसमा छुट्टा छुट्टै कुरा हो। यो टाइप अफ हाइड्रो पावर प्लान्ट छुट्टै भयो, स्टेजेस छुट्टै भयो र लेआउट छुट्टै भयो। हो यति तीनटा टपिक हेर्यो भने यो तीनटा टपिकबाट 8 नम्बर आयो। अरू धेरै टाढा जानै पर्दैन। यही हेर न, यहाँ हेरौ त पास्ट क्वेसनहरु कस्ता छन्। व्हाट आर द भेरियस स्टेजेस अफ हाइड्रो पावर प्लानिङ। स्टेजेस के हो म अहिले भन्नुला हैन। अब यहाँ हेर, इफ यू हैव बीन अपॉइंटेड एज अ वाटर रिसोर्सेस इंजिनियर इन वाटर रिसोर्सेस मिनिस्ट्री एंड यू आर असाइन्ड टू अंडरटेकन भेरियस इन्वेस्टिगेशन रिलेटेड टू वाटर रिसोर्सेस फिल्ड, डिस्कस field investigation you carry out at various stages of hydropower project। कति लामो क्वेसन हैन। त्यो भने के हो, यही हो, सिलेबसै भनिसक्यो नि हैन। रेकग्नाइज गर्ने प्री फिजिबिलिटी, फिजिबिलिटी एन्ड डिटेल इन्जिनियरिङ डिजाइन। यसमा फेरि के भनेको छ यहाँ हेर है, फिल्ड इन्भेस्टिगेसन भनेको छ। प्री फिजिबिलिटी गर्दाखेरि यो लेख्ने पहिला हैन। रेकग्नाइजमा के फिल्ड इन्भेस्टिगेसन गर्नुपर्छ है, यो कुरा कहाँ दिएको छ एकदम डिटेलमा राम्रो तरिकाले भने सञ्जीव बरालको किताबमा धेरै राम्रो तरिकाले यो दिएको छ है। रेकग्नाइज गर्दाखेरि के डाटा कलेक्सन गर्ने, प्री फिजिबिलिटी लेभलमा के डाटा कलेक्सन गर्ने, टोपोग्राफिकल सर्वे, जियोटेक्निकल सर्वे हैन, के हो जियोलोजिकल सर्वे, यो सबै हेर्ने। त्यसपछि फेरि फिजिबिलिटी स्टडीमा अब के हेर्नु पर्यो, इकोनोमिक्समा हेर्नु पर्यो, आइई गर्ने, इआइए गर्ने होला, त्यो कुरा हेर्नु पर्यो। कन्स्ट्रक्सन मेटेरियल कहाँ छ
कस्तो खालको कन्स्ट्रक्सन मेटेरियल पाइन्छ त्यहाँ, कहाँबाट लैजानुपर्छ, बजार कहाँ छ, चाहिँ सामान लिएर आउने बजार कहाँ छ, बिजुली बेच्ने बजार कहाँ छ, त्यो कुराहरू हेर्नु पर्यो। अनि त्यसपछि बल्ल डिपिआर होइन। डिपिआर गर्ने बेलामा त यो फिजिबिलिटी र डिपिआरको चाहिँ डेप्थ अफ स्टडी फरक हो, स्टडी गर्ने एउटै हो, डेप्थ फरक भयो होइन। त्यो कुराहरू लेख्ने 8 नम्बर सोधेको छ, लामै क्वेसन हो यो होइन, 1.5 पेजसम्मको हुनसक्छ यो। ठ्याक्क पोइन्ट लाउने, रेकनेन्स गर्ने, रेकनेन्स सर्भे भनेर लेख्ने। अनि त्यहाँ के फिल्ड भिजिट गरिन्छ त, फिल्ड भिजिट गरिन्छ, अनि त्यसपछि डेस्क स्टेटमेन्ट बनाइन्छ, अनि हाइड्रोलोजिकल स्टेसनहरू फिक्स गरे होला, डिस्चार्ज मेजरमेन्टको कुराहरू होला, पावर निकाल्ने कुराहरू होला। त्यसपछि प्री फिजिबिलिटी स्टडी गरिन्छ, प्री फिजिबिलिटी लेभलमा टोपोग्राफिकल सर्वे गरिन्छ, डिस्चार्ज मेजरमेन्ट गरिन्छ, सेडिमेन्ट मेजरमेन्ट गरिन्छ होइन। अनि त्यसपछि ओभरअल चाहिँ जियोलोजिकल सर्वे गरिन्छ, त्यहाँ गएर टेस्ट गरिँदैन, त्यहाँको रक छ कि के छ भनेर टेस्ट गरिँदैन प्री फिजिबिलिटीमा, त्यो चाहिँ कहाँ गएर गरिन्छ, फिजिबिलिटीमा गएर गरिन्छ। त्यहाँ चाहिँ सेडिमेन्ट मोडलिङको कुराहरू गरिन्छ कहाँ, फिजिबिलिटीमा, अथवा डिपिआरमा गएर पनि गर्न सकिन्छ होइन। यो कुराहरू भयो। यो कुरा चाहिँ यहाँ लेख्ने सञ्जीव बराइला किताबमा लेखेको छ। यो तिमीहरूले आधी घन्टा जति टाइम दियो भने ठ्याक्कै नोट राम्रो बन्छ, अनि कहिले पनि बिर्सिँदैन कि, नबिर्सिने टाइपको छ यो, फेरि बिर्सिने घोक्न पर्ने टाइपको छैन है, एकदमै सजिलो छ। तिमीले 10 पेज जति लेख्यौ भने भइहाल्छ, आधी घन्टा यसलाई टाइम देऊ। यो अनि त्यसपछि यसमा आउने क्वेसन भनेको यही नै हो, यसलाई जसरी घुमाए पनि हुने त्यही हो। जस्तै यहाँ भने नि, या 3 नम्बर यो छुट्टै कुरा भयो, लिस्ट आउट द मिनिमम चेक लिस्ट फर रेकनेन्स फिजिबिलिटी स्टडी फर हाइड्रोपावर डेभलपमेन्ट, यही कुरा हो नि, यो र यो कुरा एउटै हो होइन। अनि फेरि यहाँ वाट आर द डिफ्रेन्ट स्टेजेस अफ हाइड्रोपावर डेभलपमेन्ट, यही हो। हाइड्रोपावर विकासलाई के स्टेज गर्नुपर्छ त, यही कुराहरू गर्नुपर्छ, यही लेख्ने हो होइन। अरू यहीसँग सम्बन्धित कुरा यो डिफ्रेन्सिएट बिट्विन प्री फिजिबिलिटी एन्ड फिजिबिलिटी स्टडी, त्यही एउटा क्वेसन पढेपछि त प्री फिजिबिलिटी र फिजिबिलिटी स्टडी हुने फरक पत्ता लगाउन सकिहालिन्छ, यो कुराहरू हेर्ने होइन। अर्को के आयो, हाइलाइट द मेजर स्टडिज एन्ड इन्भेस्टिगेसन क्यारिड आउट ड्युरिङ रेकनेन्स प्री फिजिबिलिटी, यही कुरा हो। फेरि एन्सर एउटै हो, क्वेसन फरक हो, एन्सर एउटै हो, धेरैचोटि आइसकेको छ है। यो कुन चाहिँबाट आयो, यो टपिकबाट आयो, यो टपिकलाई एकचोटि क्लियर गरेर पढ्देऊ भइहाल्छ है। अनि अब अर्को छ यो चाहिँ अब टाइपमा होइन। यसमा हेडमा, स्टोरेजमा, अनि लेआउटको आधारमा हाइड्रोपावरको चाहिँ किसिमहरू कति छन्, क्लासिफिकेसनमा हाइड्रोपावर भनेर सोध्न पनि सक्छ, अथवा यसरी छुट्टै के पिआरआर प्लान्ट भनेको के हो। जस्तै वाट इज डेली पिकिङ पावर प्लान्ट भनेर भन्यो नि, डेली पिकिङ पावर प्लान्ट भनेको के हो, विथ निट स्केचेस हाउ द के अरे सो द जेनेरेसन जनरल एरेन्जमेन्ट अफ सच प्लान्ट, ठुलो है, with neat sketches show the general arrangement of such plant, daily picking power plant, daily picking power plant को PRR plant को चाहिँ स्केच बनाइदेऊ भनेर भन्यो हैन। स्केच बनाउने यता केसी वालाले चाहिँ सुनकोसीको स्केच बनाइदेऊ, त्यहाँ जे लेखेको त्यही बनाइदेऊ, त्यो PRR हो। त्यहाँ पिकिङ पोइन्ट थियो नि माथि, फर्वे भन्दा माथिपट्टि हैन। अनि क्याप्सुड वालाले कुन बनाइदेऊ त, मध्यवर्षी देखेर लोवर वर्षी बनाइदिए पनि हुन्छ होइन, अथवा मध्यवर्षीको त्यस्तो फोटो हेरेर त्यस्तै बनाइदिए पनि हुन्छ। जे होस् माथिपट्टि थोरै पानी स्टोरेज गर्न सक्ने भएको चाहिँ यसो देखाइदिए हुन्छ। त्यहाँ गेट हुन्छ, ब्यारेज हुन्छ, त्यहाँ वेयर हुँदैन। हामीले सेतीमा इरिगेसन फिल्ड भिजिट गऱ्यौँ नि, हो त्यो सेती जस्तो हुँदैन। त्यहाँ के हुन्छ त, सानो पिकिङ पोइन्ट हुन्छ। त्यो पिकिङ पोइन्ट भनेको पिआरआरको लागि, पिकिङको बेलाको लागि युज हुने भनेर भनेको है। त्यो देखाइदिएपछि भइहाल्छ। अरू एरेन्जमेन्ट आरओआरको सबैको एउटै हो। यो केमा आउँछ, यसमा टाइप क्लासिफिकेसनमा हैन। हेडको आधारमा जस्तै यही क्वेसन सोध्यो, जस्ता जस्तै क्लासिफाई अथवा राइट डाउन भन्यो अथवा एक्सप्लेन अबाउट भन्यो, जे भन्यो भने पनि जस्तै हैन। यसरी हेडको आधारमा भेरी हाई हेड, मिडियम हेड, लो हेड, भेरी लो हेड, यो त थाहा छँदैछ। यो एक लाइन सरल लेख्दै भइहाल्छ। 350 भन्दा माथि गयो नेपालको लागि हो यो।
350 भन्दा माथिको हेड छ भने भेरी हाई हेड, 150 देखि 350 हाई हेड, 60 देखि 150 मिडियम हेड, 60 भन्दा तल लो हेड र 15 सम्मकोलाई चाहिँ भेरी लो हेड भनेर भनेको छ। इन्स्टल क्यापेसिटीमा माइक्रो, मिनी, स्मल यो थाहा छँदैछ हैन। अनि स्टोरेजको आधारमा हेर्ने भने आरओआर, पिआरओआर र स्टोरेज भयो। आरओआर भनेको त्यहाँ स्टोरेज हुँदैन, जिरो स्टोरेज, जस्ट डाइभर्सन हो यो। यसमा के हुन्छ, डाइभर्सन स्ट्रक्चर हुन्छ। डाइभर्सन हेडवर्क्स हुन्छ यसमा। पिकिङमा के हुन्छ, डाइभर्सन नै हुन्छ तर के हुन्छ, स्मल एमाउन्ट अफ चाहिँ स्टोरेज हुन्छ। डाइभर्सन हेडवर्क्स विथ स्मल स्टोरेज, लिटल स्टोरेज भनौँ न। हैन, स्टोरेज भनेको त ड्याम हो, यो स्टोरेज भइहाल्यो। स्टोरेजमा के छ, पम्प स्टोरेज, र स्टोरेज। हैन, यो कुराहरु भइहाल्यो। अब आरओआरमा डाइभर्सन हेडवर्क्समा हाले जुन सेतीमा लेख्यौं नि इरिगेसनमा, वेयर बनायो, डिभाइड वाल, अन्डर स्लुइस, इन्टेक, सेटलिङ बेसिन, अनि त्यसपछि पाइप, क्यानल, टनल हुँदै अनि पावर हाउसमा पुर्याउने। सिम्पल, केही गाह्रो छैन है। सञ्जय बरालको किताब हेर्यो भने त्यहाँ देखिहाल्छ, अथवा आरओआर लेआउट अफ आरओआर हेडवर्क्स भनेर हामीले के अरे आरओआर हाइड्रो पावर भनेर हेर्यो भने यसो गुगलमा सर्च गर्यो भने आइहाल्छ। यहाँ छ र मैले राखेको छु र छैन होला, मैले क्वेसन बनाए जस्तो लाग्छ, त्यही उसमै बोर्डमै बनायो यो हैन। अनि पिआरआर भनेको के हुन्छ, आरओआरमै गेट थप्ने हो कि, सानो थोरै स्टोरेज गर्नको लागि हैन। सुनकोसीमा पिकिङ पोइन्ट छ नि, पिकिङ पोइन्ट थपियो हैन। मध्य मर्स्याङ्दीमा गेट भन्दा अगाडि नै स्टोरेज भयो, मर्स्याङ्दीमा गेट भन्दा अगाडि नै स्टोरेज भयो हैन। कालीगण्डकीमा गेट भन्दा माथि नै स्टोरेज भयो। त्यो चाहिँ के भन्दा पिक बेलामा चल्ने। पिकिङ भनेको के त, जति बेला पिक आवर हुन्छ नि, जस्तै बिहान 2 घण्टा बेलुका 3 घण्टा होला, त्यति बेलामा चाहिँ उसको फुल क्यापेसिटी कति हो, जस्तै मध्य मर्स्याङ्दी चाहिँ 70 मेगावाट हो भनेर भनेको छ, इन्स्टल क्यापेसिटी 70 मेगावाट हो भनेर भनेको छ भने उसको 5 आवर पिआरवाट हो। 5 घण्टा चाहिँ पिकिङको बेलामा चल्ने भनेको छ भने 5 घण्टा पिकिङको बेलाको 5 घण्टा, बिहान 2 घण्टा बेलुका 3 घण्टा चाहिँ उसले के गर्नु पर्यो, 70 मेगावाट बिजुली उत्पादन गर्नु पर्यो। अरू बेला बरु बन्द भए पनि केही फरक परेन, तर पिक टाइममा फुल क्यापेसिटीमा रहन सक्नु पर्यो। त्यो भनेको पिआरआर हो। अब मध्य मर्स्याङ्दी कुरा गर्ने हो भने अहिले अब ड्राई पिरियड सुरु भयो हैन, ड्राई पिरियड सुरु भयो। अब के हुन्छ, बन्द हुन्छ। कहिले बन्द हुन्छ, राति बन्द हुन्छ हैन, दिउँसोतिर बन्द गर्नुपर्ने हुनसक्छ। त्यो बन्द गरेको बेलामा पानी के गर्ने त, स्टोरेज गर्ने, रातभरि स्टोरेज गर्ने अनि पिकिङको बेलामा चलाउने हो। रातभरि स्टोरेज गरेको पानी चाहिँ राख्न सक्नु पर्यो कि, थोरै रातभरि स्टोरेज गरेको पानी चाहिँ राख्न सक्नु पर्यो, थेगेर राख्न सक्नु पर्यो हैन। त्यहाँ ठुल्ठुला गेटहरू छन्, त्यहाँ 11 मिटर अल्को गेट छ त्यहाँ हैन। हो, त्यो गेटहरू राखेर चाहिँ उसको ब्याक वाटरतिर चाहिँ, ब्याकतिर चाहिँ, अपस्ट्रिमतिर चाहिँ के गर्न सक्नु पर्यो, रिजर्भर बनाउन सक्नु पर्यो हैन। कति घण्टा स्टोरेज गर्ने हो, जस्तै 24 घण्टामा 5 घण्टा मात्रै चलाउने हो, 19 घण्टा चाहिँ स्टोरेज गर्ने हो भने 19 घण्टा चाहिँ त्यहाँ आउने भोल्युम अफ वाटर चाहिँ उसले के गर्नु पर्यो, त्यहाँ रिजर्भ गरेर राख्न सक्नु पर्यो हैन। त्यो ठाउँ हुनु पर्यो। त्यसको लागि यसो एरेन्जमेन्ट बनाइदिने भनेको, स्केच बना भन्यो भने लेखिदिने, अलिकति स्केच बनाइदिने। स्केच नै सोध्छ यसबाट धेरै असो हैन। अनि स्टोरेज भनेको के त भन्दाखेरि, स्टोरेज गर्ने अब त्यो चाहिँ अब एनुअल हुनसक्छ, सेमी एनुअल हुनसक्छ, मन्थली स्टोरेज हुनसक्छ, अथवा प्लुरी एनुअल हुनसक्छ। प्लुरी एनुअल भनेको कस्तो भन्दाखेरि 2-3 वर्षसम्म स्टोरेज गर्ने अनि त्यसपछि अर्को साल चलाउने, पानी थोरै छ भने। जस्तै कुलेखानीमा के हुन्छ, बर्खा बेलामा आएको पानी स्टोरेज गरेर राखिन्छ, अनि त्यो पानी के गर्ने त, हिउँदो बेलामा चलाउने हैन। अब कुलेखानी चलाउन सुरु गर्छ, बर्खा बेलाभरि पानी आउँछ, उसको भरिँदै जान्छ, अनि हिउँदो बेलामा त्यही पानी युज हुन्छ। त्यो भनेको त स्टोरेज प्लान्ट भयो। अब अर्को छ फेरि पम्प स्टोरेज। पम्प स्टोरेज भनेको कस्तो भन्दाखेरि
त्यसमा चाहिँ जस्तै यहाँ फोटो पनि होला एक दुईटा हुनुपर्ने हो। पम्प स्टोरेज लेआउट सोध्न सक्छ है। कहाँ गयो चाहिँ पम्प स्टोरेज फोटो हुनुपर्ने हो है। है पम्प स्टोरेज फोटो हुनुपर्छ यहाँ। एकछिन है। के खुल्यो होइन पम्प स्टोरेज फोटो जस्तो लाग्छ। ए नोटमै छ कि एकछिन है नोटमै होला। है भनेको कुरा हो यो। धेरै वाट इज रन अफ रिभर प्रोजेक्ट? आरआर प्रोजेक्ट भनेको के हो? त्यहाँ स्टोरेज हुँदैन अहिले पनि भनिसकेँ। वाट डज इट डिफर फ्रम स्टोरेज प्रोजेक्ट? स्टोरेज भन्दा के फरक हुन्छ? स्टोरेजमा स्टोरेज गर्छ उसमा गर्दैन त्यति फरक हो। ड्याम हुन्छ स्टोरेजमा उसमा ड्याम हुँदैन वेयर हुन्छ सिम्पल डाइभर्सन हेडवर्क्स हुन्छ त्यो लेख्ने। अनि स्केच अ जनरल एरेन्जमेन्ट अफ सच स्किम्स सोइङ द टिपिकल कम्पोनेन्ट। आरआर भयो सिम्पल एउटा डाइभर्सन बनायौँ अनि क्यानल च्यानल बनाउँदै बनाउँदै लिएर फर्वे बनायौँ त्यसपछि पेनस्टोक बनाएर पावर हाउसमा निकाल्यौँ। यसमा के हुन्छ त ड्याम बनायौँ सरी ड्याम बनायौँ अनि ड्यामबाट हामीले सिधै पेनस्टोक बनायौँ अनि पावर हाउस भयो अनि यहाँबाट फेरि टेलरेस भयो होइन। यो चाहिँ ठ्याक्कै ड्यामको टोमा पावर हाउस छ यहीँ पावर हाउस हुन पनि सक्छ अलिक पलतिर गएर पावर हाउस हुन पनि सक्छ होइन। लेआउट कस्तो छ त्यसमा भर पर्ने कुरा हो होइन। स्टोरेजको भयो अनि यो चाहिँ आरओआरको भयो। अब पम्प स्टोरेज प्रोजेक्ट भनेको कस्तो भन्दाखेरि यस्तो खालको होइन। यो चाहिँ बेगनासताल भयो यो रूपाताल भयो। बेगनासतालबाट हामीले टनल बनाएर रूपातालमा पानी झार्यौँ। यो झार्ने बेलामा यहाँ टर्बाइन जोड्यौँ बिजुली निस्क्यो होइन। अनि फेरि जति बेला चाहिँ अफ पिक हुन्छ अथवा जति बेला चाहिँ हामीलाई बिजुली चाहिँदैन राति बिजुली चाहिएन त्यति बेला बिजुली बढी भयो भने अनि के गरौँ त यहाँको पानी रूपातालमा झरेको पानीलाई फेरि के गरौँ त फेरि माथि पम्पिङ गरेर फेरि के गरौँ बेगनासतालमा पठाइदिउँ अनि फेरि पिक आवर बेला फेरि बेगनासतालबाट रूपातालमा झारौँ होइन। यो भनेको के हो त पम्प स्टोरेज प्रोजेक्ट हो। यही ठ्याक्कै यस्तै बनाइदियो हुन्छ। एउटा रिजर्भर दुईटा रिजर्भर अनि एउटा पाइप वाटर फ्लो वेन जेनेरेटिङ बिजुली बत्ती बलेको बेलामा पानी यताबाट यता जान्छ बिजुली जेनेरेट भएको बेलामा यता जान्छ अनि वाटर फ्लो वेन पम्प गरेको बेलामा त्यही पाइपबाट फेरि यता जान सक्छ अथवा अर्को पाइप हुन पनि सक्छ। त्यही पेनिस्टोक पाइपबाट माथि फर्काए पनि भयो अथवा छुट्टै पम्पको लागि छुट्टै पाइप जोडेर माथि लिएर जाए पनि भयो। त्यसरी पानी भन्ने एउटै हो होइन। यहाँ चाहिँ रिभर्सिबल पम्प राखेको छ कहिले यता कहिले यता होइन। कहिले टर्बाइन काम गर्छ फेरि त्यही स्ट्रक्चर चाहिँ पम्पको पनि काम गर्छ त्यसरी गराए पनि भयो। यस्तै फोटो बनाइदिए भइहाल्छ होइन। यो नोट पठाइदिन्छु अनि यसो अलिअलि हेर सजिलो छ यो गाह्रो छैन कताको। लेआउट त्यही लेआउट भइहाल्यो। लेआउट अफ आरओआर स्टोरेज होइन। आरओआर पिआरओआर स्टोरेज टाइपको प्रोजेक्टको लेआउटको कुरा भइहाल्यो। त्यही तिनवटा कुरा भइहाल्यो। तिनवटा फोटो हेऱ्यौँ भइहाल्यो। यसमा पिआरओआर पनि पिआरओआर र आरओआर एउटै हो सेम हो उस्तै हो केही फरक छैन। जस्ट उसमा चाहिँ के हुन्छ त अलिकति स्टोरेज गर्ने क्यापेसिटी हुन्छ पिआरओआरमा। जस्तै हामीले सेतीमा देख्यौँ नि जस्ट डाइभर्सन भएको थियो नि हो त्यहाँ वेयर नराखेको त्यहाँनिर ब्यारेज राखेर हामीले पानी थुन्दै गयो पिआरओआर हुन्थ्यो। त्यति मात्रै कुरा अर्कै पनि होइन है। सर यो स्टोरेज भन्दाखेरि नि हामीले पम्प पनि मेन्सन गर्नै पर्छ? स्टोरेज मात्रै भनेर भन्यो भने परेन होइन। अनि पम्प स्टोरेज भनेर भन्यो भने गर्न पर्यो। स्टोरेज भनेको कुलेखानी स्टोरेज जस्तो त्यहाँनिर माथिबाट तल झर्छ पानी तलबाट सिद्धो गयो। सर अनि त्यो अघि जुन डाइभर्जन भन्नुभयो नि डाइभर्जन हेडवर्क त्यसको काम चाहिँ त्यो जस्तो जुन इन्भाइरोमेन्टल फ्लोलाई डिस्टर्ब नगरिकन थोरै पानी साइडमा बनाएर अनि उता लग्ने होइन टनेलमा हुँदै
कस्तो भन्ने यो आएन यो भनेको सर हो यो त्यसको आरओआरको यो चाहिँ यहाँबाट यताबाट खोला यता आइरहेछ भने यहाँ ड्याम बनाइदिने वेयर बनाइदिने ठुलो अर्को ड्याम होइन सानो वेयर डाइभर्सन वेयर बनाउने इरिगेसनमा डाइभर्सन हेरोस् भनेर पढ्यौँ नि हो अच्छा त्यो सानो ड्याम बनाउने अनि त्यो ड्यामबाट चाहिँ पानी यता डाइभर्ट गर्ने होइन यता क्यानल हुँदै आउँछ अथवा पाइप हुँदै आउँछ अथवा टनल हुँदै आउँछ यहाँ अब अहिले टोपोग्राफी गर्दाखेरि क्यानल बनायो यहाँ टनल हुन पनि सक्छ पाइप हुन सक्छ के हुन सक्छ यता आयो फरवे सर्च ट्याङ्क बनायौँ त्यसपछि पेन स्टोक हुँदै कहाँ झरेर त पावर हाउसमा गयो अनि फेरि ब्याक टु रिभर यो भयो यो चाहिँ अलि पर गएर मात्रै ब्याक टु रिभर हुनसक्छ स्टोरेज चाहिँ नजिकै ब्याक टु रिभर हुन्छ जस्तै यो बुढी गण्डकी भयो भने यहाँ बुढी गण्डकीको पानी तल्तिरपट्टि जाने बित्तिकै नजिकै खसिहाल्ने भयो फेरि ब्याक टु रिभर होइन ड्याम बनाएको ठाउँमा चाहिँ त्यति धेरै तल गइँदैन किन भन्दाखेरि यो ड्यामको यो हेड भनेको अपरेसन हेड हो अपरेटिङ हेड भनेको यो हो होइन यसमा चाहिँ हेड भनेको कहाँ छ यहाँदेखि यहाँसम्मको छ अनि टोपोग्राफी हुँदै जाँदाखेरि पत्तिर जानु पर्यो यसमा चाहिँ नजिकै बनाए पनि भयो त्यसै ठिक छ अनि अगाडिको च्याप्टरको पनि क्वेसन सोधेको थियो कि त्यहाँ ल्यापटपबाटै आएन छ त्यो प्रोभिजन भन्दाखेरि पोलिसीकै लेख्ने हो र के क्वेसन छ मलाई त त्यो अगाडिको जुन प्रोभिजन अफ यो हाइड्रो पावर डेभलपमेन्ट भन्दाखेरि नि पोलिसीकै सबै कुरा लेख्ने पोलिसी नै हो ल च्याप्टर 2 मा यही कुराहरू है नयाँ क्वेसन के हुन सक्छ त where do you provide pump storage हाइड्रो पावर प्लान्ट यो अब अनि हाइड्रो पावर डेभलपमेन्ट चाहिँ साइकल के हुन्छ त भन्दाखेरि यो स्टेजेस छ नि यो स्टेजेस हैन यही स्टेजेस जस्तै हो हाइड्रो पावर डेभलपमेन्ट साइकल के हुन्छ पहिला प्लानिङ हुन्छ हैन त्यसपछि स्टडी हुन्छ अध्ययन हुन्छ अनि कन्स्ट्रक्सनमा जान्छ अनि कन्स्ट्रक्सन गइसकेपछि फेरि के हुन्छ त फेरि प्लानिङमा जान्छ अथवा अपरेसन मेन्टेनेन्स हुन्छ अनि फेरि के हुन्छ प्लानिङ हुन्छ हैन हाइड्रो पावर डेभलपमेन्ट साइकल सञ्जीव वर्माले किताबमा राम्रो तरिकाले लेखेको छ एकचोटि हेर भइहाल्छ त्यो एकचोटि आशा गरी हाइड्रो पावर डेभलपमेन्ट कति 69 चैत्रमा आएको छ चैत्र चाहिँ ब्याकमा आएको छ यहाँ दुईटा क्वेसन आएको छ 69 चैत्रमा अब यो 2-3 नम्बरमा आयो होला अनि यो 6 नम्बरमा 5-6 नम्बरमा आयो होला हैन प्रिपेयर अ 3 अल्टरनेटिभ लेआउट प्लान एन्ड सेक्सनल ड्राइङ अफ आरओआर हाइड्रो पावर प्लान्ट भनेको 3 अल्टरनेटिभ भने के पाइप टनल र क्यानलको 3टा अल्टरनेटिभ चाहिँ ड्राइङ गराउ भनेर भन्यो ड्राइङ बनाइदिने 3 दुना 6 नम्बर होला यो अनि यो 2 नम्बर होला 8 नम्बर होला यसरी यो तीनटा हेडिङ पढ्यो यसलाई धेरै बेर लाग्दैन 1 घण्टा भन्दा बढी टाइम दिनु पर्दैन यसलाई है ठ्याक्कै 1 घण्टा टाइम छुट्याइदेऊ अनि यसको बारेमा सरल लेख यसको बारेमा सरल लेख यसको बारेमा सरल लेख भइहाल्छ 1 देखि 2 घण्टा दिनुपर्छ तिमीले यसलाई 2 घण्टा त ल मलाई 3 घण्टा दियो 1 घण्टा दियो भने पनि केही फरक पर्दैन आजै पढ्यो आज पढ्दा तिमीले नोट बनाइसकेका छ पहिला नै हैन मेरो विचारमा लाग्छ पहिला हाइड्रो पावर पढ्दैमा नोट बनाइसकेका छ त्यसैले अलिकति आधार बनाएर पढ्दा पनि भयो यदि बनाएको छैन लो खतम भयो यत्रो क्वेसन देखियो यत्रो क्वेसनमा पढेर भ्याउँछु त जस्तो लाग्छ भने अलिकति मेहनत गर यो भ्याइन्छ यो धेरै बेर लाग्दैन यो है यसलाई 3 घण्टा भन्दा धेरै लाग्दैन हैन अब 1 घण्टा पढ्ने अनि त्यसै फेरि 2 घण्टा चुरो खान थाल्ने भने चाहिँ गाह्रो छ हैन यसलाई 3 घण्टा धेरै लाग्दैन यसलाई 1 घण्टा दियो सकिहाल्छ 1 घण्टा पनि लाग्दैन यसलाई पढ्नलाई यो स्केच गर्नलाई त 15 मिनेट हो धेरै बेर लाग्दैन यसलाई अलिकति टाइम लाग्न सक्छ यसलाई अलिकति मेहनत गर्न पर्ने हुन सक्छ यसको धेरै डेप्थमा छ त्यहाँ अझ डेप्थ त्यति धेरै डेप्थमा जानु पर्दैन अलिअलि गरेर रेकोनेन्समा यो हुन्छ प्रिफिजिबलमा यो हुन्छ भिजिबिलिटीमा यो हुन्छ डिटेलमा यो हुन्छ हैन जस्तै सजिलो किताबमा के छ भन्दा रेकोनेन्स पनि त्यहाँ भनौँ न टोपोग्राफिकल सर्वे यति मात्रामा गर्ने यो सर्वे यति मात्रामा जियोटेक्निकल इन्भेस्टिगेसन यति मात्रामा यो यति मात्रामा भनेको छ त्यस्तो धेरै डेप्थमा जानु पर्दैन रेकोनेन्समा के हुन्छ ट्याक के डाटा कलेक्सन गर्ने यो डाटा प्रिफिजिबलमा के गर्ने टोपोग्राफिकल सर्वे गर्ने हाइड्रोलोजिकल सर्वे गर्ने सेडिमेन्टको सर्वे गर्ने फिजिबिलिटीमा के गर्ने सेडिमेन्ट सर्वे गर्ने हाइड्रोलोजिकल सर्वे गर्ने टोपोग्राफिकल सर्वे गर्ने मार्केटको सर्वे गर्ने कन्स्ट्रक्सन मेटेरियल सर्वे गर्ने कन्स्ट्रक्सन मेटेरियलको टेस्टहरू गर्ने ल्याब टेस्टहरू गर्ने के गर्ने जियोटेक्निकल टेस्ट गर्ने एसपीटी भ्यालुहरू निकाल्ने होला के निकाल्ने हो त्यहाँ हैन बेरिङ क्यापेसिटीहरू निकाल्ने होला कहाँ के रहन्छ ड्याम बनाउने ठाउँ बेरिङ क्यापेसिटी निकाल्नु पर्यो सेटलिङ बेसिनहरू राख्ने ठाउँ सोइल टेस्ट गर्नु पर्यो टनल बनाउने ठाउँमा इआरटी गर्ने होला अथवा टनलको चाहिँ टेस्ट गर्ने होला त्यो कुरा लेख्नु पर्यो डिटेल इन्जिनियरिङ त सबै कुराको डिटेलमा डेप्थ डिजाइन हुनु पर्यो डिपिआर बनाउने कुरा हो त्यो त
होइन त्यो कुरा यसो हेर रफली हेरेर ठ्याक्क नोट बनाऊ 2 पेजको नोट बन्छ भइहाल्यो त्यति पढेपछि अरू सबै यहाँ चेकलिस्ट भने पनि त्यही हो अर्को भने पनि त्यही हो अर्को भने पनि त्यही हो जे भने पनि त्यही कुरा अब यो स्केचको कुरा छ स्केच त 3टा टाइपको 3-4 वटा स्केच छन् त्यति कुरा भएपछि अनि त्यसलाई जसरी भए पनि भयो जस्तै यहाँ भन्यो नि इफ यु आर डेभलपिङ 10 मेगावाट आवर हाइड्रो पावर प्रोजेक्ट इन नेपाल राइट डिफरेन्ट स्टडिज क्यारिङ आउट ड्युरिङ द फिजिबिलिटी लेभल स्टडी फिजिबिलिटीमा के कुराहरू हुन्छ फिजिबिलिटीमा चाहिँ टोपोग्राफिकल सर्वे हुन्छ जियोटेक्निकल सर्वे हुन्छ जियोलोजिकल सर्वे हुन्छ कन्स्ट्रक्सन मेटेरियलको सर्वे हुन्छ त्यही कुरा लेख्नु हो नि त्यो त अहिले भर्खरै यसमा यो पढेपछि त्यो आइहाल्यो नि हैन यहाँ 100 मेगावाट थप्यो अरे 5 मेगावाट दियो अरे 1 मेगावाट दियो अरे हुने कुरा त्यही हो अध्ययन हुँदा त्यही हो टाइटल त त्यही हो त्यहाँ भित्र गएपछि पो फरक भयो नि हैन त्यति कुरा लेख भइहाल्यो